तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट जर्म्या काचका शुभकामना गीत बठे आज जर्म्या काचका शुभकामना गीत बठे आज सोणी राख्या थोक्काई बेरमा लगाउन्याहु माझ सोणी राख्या थोक्काई बेरमा लगाउन्याहु माझ। नमस्कार रे भोती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमै श्रोता सङ्गीले माया गरिबर पठाएका तमारा चिठी पत्र वाचन गद्य बसाइ हो क्या। सोमबार की बसाइमा डोटेली भाषाका कविता र गीती रचना वाचन हुनान्। रेडियो कार्यक्रम ढोका बिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5औं वर्षमा गोडो राख्दा छ। तसै अवसरमा हामीलाई भौती सङ्गीले दूरबटे भौती माया गरिबर शुभकामना सन्देश विशेषका रचना आजकी बसाइमा लेखबर पठाइरहेछ। आजकी बसाइमा तम्मराई रचना वाचन गद्य हुँ। आजले हामीलाई कार्यक्रम सकिन्जासम्म सुनबर साथ दिया भन्न चाहनौ। हेद्दा ढोका भिटले देख्या आज यी अवस्थामा पुगन्जासम्म ढोकाभिट कार्यक्रमलाई निक्केरिकनाई देश विदेशसम्म चिनाउनकी निम्ति तमुनले जो प्रयास गर्या तमारा प्रयासले ढोकाभिट आज यी अवस्थामा पुग्यालै हो। तसो भए हुनाले तमारा शुभकामना सन्देशका रचना आजकी बसाइमा वाचन हुनेन्। निक्केरिकनाई सुनबर साथ दिया ढोकाभिटका दारु गाड्डौं चौथा जरम्या काज विशेषका शुभकामना सन्देशबटे। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर सभापति मान बहादुर एर नेपाली काङ्ग्रेस पाटन नगरपालिका पाटन बैतडी। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। राजेन्द्र सिंह कठायत स्वास्थ्य चौकी प्रमुख शिलङ्गा स्वास्थ्य चौकी पाटन नगरपालिका 2 शिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। प्रधानाध्यापक विष्णु सिंह बोहरा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहरारी, केदार माध्यमिक विद्यालय बित्थडचिर गाउँपालिका 1 खुलमोर्की मौजौ बझाङ।
संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पूरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। अध्यक्ष कृष्ण बहादुर विष्ट, व्यवस्थापक नरेन्द्र बहादुर विष्ट, बाराघर कृषि सहकारी संस्था पाटन नगरपालिका 2 कफल चौडाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। नगर कमिटी अध्यक्ष ललित ठगुन्ना, नेकपा एमाले पाटन नगरपालिका पाटन बैतडी। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पूरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनौ। ओडा कमिटी अध्यक्ष महेश प्रसाद पन्त, नेकपा एमाले पाटन नगरपालिका 2 सिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पूरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। नगर प्रवक्ता रे पाटन नगरपालिका 9 का वडा अध्यक्ष लोक बहादुर भण्डारी, सचिव रामदत्त जोशी रे पाटन नगरपालिका 9 की मौजौ बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। नेपाली कांग्रेसका नगर सभापति रे ओडा नम्बर 1 का ओडा अध्यक्ष भुवन प्रसाद भट्ट, दख्रचन्द नगरपालिका 1 गुरखोलाकी मौजौ बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। प्रधानाध्यापक मान बहादुर चन्द, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देव बहादुर चन्दरी, सिगास माध्यमिक विद्यालय सुर्नया गाउँपालिका 6 मुस्यारौटेकी मौजौ बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। क्याम्पस प्रमुख उत्तम भण्डारी रे पाटन बहुमुखी क्याम्पस पाटन की मौजौ बैतडी। श्रोता सङ्गी, आजकी लेखालै ढोका भिटका दारुगाडा ढोका भिटका चौथा जरम्या काज विशेषका शुभकामना सन्देशबटे ब्यालु नगरीबाट तमारा शुभकामना सन्देश सहितका चिठी पत्र वाचन गर्दातिर लाग्जनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला सहर इन्डियाबटे केशव साउदजीले पठाया हो। उनले ढोका भिटकी लेखा भली छ कामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। मङ्सिर 17 पैठ ढोका भिट जर्मी, हौसिया गोविन्द पन्त सञ्चालक कर्मी, 7 स्टार रेडियोमा खोडपेका बजार, ढोका भिट कार्यक्रम डेउडिया हजार, कोही मुख तक कोही गीदारा, कोही छन् गजलकार, कोही छन् घोइला बचनका कठै सुनके हार, बड्डाई रौन तेरा सङ्गी आजी तार तार, बनौँ नाइरौँ वर्षौँ वर्ष जर्म्या काजबार, विकृतिका विरुद्धमा हिटे आफ्नी सार, संस्कृतिलाई जोगाउनु छ जन माने हार,
धर्म भाषा बचाउ नाकि कसिरे कम्मर चन्द्रमा सूर्य कि जनी होइरहे अमर सूर्य चन्द्र रनासम्म तुपन रहिरहे हिमालय हिउँका सरे सुकोली भइरहे धर्म कर्म वेशभूषा कि ठाउँ ठाउँमा गइरहे ढोका भिट शून्य नका घटमा बहिरहे चिरञ्जीवी प्रभावशाली दीर्घायु होइरहे ठुली भए सर्क लागे जुन तारा छोइरहे चाँदीका चोइला कि जनी चलक्क चल्की रे बान्नीका बेल कि जनी झलक्क झल्की रे महाकाली छल्क्या जनी छलक्क छल्की रे पन्युका जुन कि जनी टलक्क टल्की रे हरिया डाँगा पलौ नाइरोन सुके कभै जन विकृतिलाई बाँड्छ लाए झुके कभै जन देउडा गीत ठाडी भाका फाक्स गुन्द्रे बहिरा रन्काई राखे घन्काई राखे पश्चिमका गैरा मसित शब्दैन थिन तेरा गुण गाउना कि आउनै रौलो तेरी कोल पिरता लाउना के तेराई नाउँमा लेख्या मैले यो चिट्ठी आज कि भली छ कामना मेरे जरम्या काज कि भली छ कामना मेरे जरम्या काज के केशव साउदजीलाई भौती भौती धन्यवाद दिया। भली छ कामना शीर्षकमा ढोका भिटकी लेखा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नाया गाउँपालिका 8 कठमडा मट्टे घर भई हाल अम्बाला शहर इन्डियामै कामकाज गद्दे हाम्रा सङ्गी केशव साउदजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोका भिटकी लेखा ढोका भिटलाई जरम्या काजो छ भली कामना शीर्षकमा झ्याउरी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। आनन्दित पल हर्षका जल नेत्रका बिटमा मनका भाव पोखन्छु अब ढोकारे भिटमा ढोकारे भिट विनय सुर बाँसुरी धुन्जसी सर्कका तारा संसार सारा पन्युकी जुन्जसी जगत बेडी आँखाकी गेडी हृदय चाल्जसी जननी साथ सुर्ताकी याद मायाकी जाल्जसी ज्ञानै भकारी फुलकी बारी बगन्या मुल्जसी सत्यको माया पिपलु छाया काकडी झुल्जसी सौन्दर्य पसी हिमाल जसी सिलङ्गी बाससी सन्ज्यामा आउने बाडुली लाउने जिउनारी गाससी सुनका बाला चाँदीका पैडा हिराकी हार जसी भिणा रे काठा सत्यका बाटा घुइकन्या कारजसी घुलपुद्या मैना माइतकी बैना सौराडा छाल्जसी नजिकै हौ कि हेरेर रौँ कि कसाकी थाल्जसी इतिहासिना कस्तुरी बिना कोइलीका सुरजसी
घाम रे पानी लालझाडी बन नाचन्या मर्जसी धरती है धीरा सर्क है थिरा पानी है पाजली सास की मुठी कलजा की कुठी माया की आँचली हात की मुठी हिटन्या खुट्टी दैलाको दाँत है दुख सुख पोख्ने महतारी ढोग्ने सुनौलो गात है विकृति हारी सुदूर भरी रविबार दिर होइ र यही लौडी दुबा झै चौडी जुग जुग जिर सनातन माथि संस्कार थापी मलजल भदिरे सबको मन बुझाइ ड्यौडियानको सम्मान गदिरे दुखीको साथी चन्द्रमा माथि पाइला लैटेकोले सङ्कटै बचे खुसीले हाँसे असत्य जिन बोले भोकेर हर्ष इतुकी वर्ष कमाइ राखे नाम चित्त बुझौनाइ ढोका कि मौलाई छ मेरो सलाम 74 साल मङ्सिर मास 17 गते साँझ खुसी भ्यो मनमी तुई जु जन्मी सुदूर समाज अन्तका होली तम दादाई बोली दुनिया हँसाउने मायाका झेल भिटका सेल हौसिया बसौने तेरो साथ पाया आभारी भया जिन्दगी भरिमा इतिहास रहिजाऊ बढेर गइजाऊ यो तेरो गरिमा गाएर गीत ढोका भिडसित जिन्दगी साटौला मानेर सोराई कलम की कोराई दुख सुख काटौला हजार वर्ष भएर हर्ष खुसीले बाँचिरे साहित्य जन्माई संस्कृति बचाई इतिहास साँचिरे गजल मुक्तक कविता गीत गाउनी रे फाग सगुनले यी डाकाका साथ सन्ध्यामा आउनी रे गोविन्द दादा सुमधुर भाका सुहाइलो लाग्न्या सब एकजुट भया साहित्य लेख्या संस्कृति जागन्या 100,000 साहित्यकार जन्माए दिन बिउजिए गर्खा हिउन रे बर्खा जन लागौनी
जुन तारा सरी संसारैभरि चलिरहन मना ढोकारे बिटो जरम्याका जो छ भलिका मना ढोकारे बिटो जरम्याका जो छ भलिका मना 74 साल मङ्सिर मास 17 गते साँझ खुसी भ्यो मनमी तुइजो जन्मी सुदूर समाज कठै लाडी 2074 साल मङ्सिर महिनाका 17 गते आइतबारका दिन बासाइतक 5:15 बजे रेडियो 7 स्टारका विद्युतीय तरङ्गबठे ढोकाबीटको जन्म होइबर तमुनले ढोकाबीट सुन्न पाया देख्या ढोकाबीट उसै दिन जन्मी उसै दिन एको नन्न गरेर हामीले ट्याक्क कनाई ढोकाबीट नौ दिया अरे लगातार यो 4 वर्षसम्म तमसित रह्या 4 वर्षको समय अवधिमा ढोकाबीट कार्यक्रम यी अवस्थामा कस्या पुगी तमुनलाई निक्किरी कनाई थाहा छ ढोकाबीट कार्यक्रमसित जोडिएका हाम्रा मौजौ जतिलै छौ तमले यो लाएको गुण हम कबै नाइ बिसद्द सक्का तमुनले भौतिक गुण लाइरहेछौ ढोकाबीटलाई तमरी लडाली ढोकाबीट तमुनले बचाइबर आज यी अवस्थामा पुगी हो सुरुमा ढोकाबीटलाई कसरी थर्युने बहुत समस्या की कुरा थिए देख्या हिट्टै नजान्ने गुरमरी लोने अवस्था बठे तो धोएका गोडा टेकाइबर यसलाई हिट्टे बनाए हामीले बनाउना अहिले त एकअर्काले के कसो लाइरहेछ देख्या झकुला लोने बुस्कार्ड लोने पोइन्टो लोने टकटकानी बन्न खोजन्छ यो ढोकाबीट तब त तमरी लडाली ढोकाबीट भइयो कसैले नन्दिना जसी मान्ने कसैले नन्दिना जसो मान्ने जिजसु भएले तम्मराय नैको माया साथ सहयोगले ढोकाबीटले 4 वसन्त पार गरेर 5औं वसन्तमा प्रवेश गर्दा छ मङ्सिर 17 गतेका दिन हम सबैकी लेखा खुसीकी कुराले हो तमले जो माया गर्या ढोकाबीटलाई जसरी तमले साथ दिया आफ्नो व्यस्त समयलाई पर राख्बरलाई ढोकाबीट कार्यक्रमतिर तमुन जोडिया यसरी कनाइ तमुनले आउने वर्षमालाई साथ सहयोग गर्यो भने ढोकाबीटको यो यात्रा सदान रहिरहने आशा विश्वास मैले गरिराख्यो रमेश भण्डारी आँसुजीलाई भौती धन्यवाद दिए उनले ढोकाबीटकी लेखा ढोकाबीटलाई जरम्या काजो छ भली कामना शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका संगी रमेश भण्डारी आँसुजीका कविता पाछा अर्का संगीकी चिठीलाई वाचन गर्या लौ यो चिठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मणैजीले पठाया हो उनले ढोकाबीटकी लेखा शुभकामना गीत शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् ढोकाबीट चलायाको 4 वर्ष भइ गया मनका केही कुरा भन्या केही बाँकी रहि गया चढी उडी सँगै आयो हरिया रङ्गको कार्यक्रम ठिकै रह्यो गोविन्द सँगको 4 वर्षलै भया हजुर बालकै छ आजी हुर्काउने बढाउने जिम्मा गोविन्दजी साँचे 2074 साल मङ्सिर 17 मा जन्म यहीको भयो हजुर डेउडिया छत्रमा सुदूरको डोटेली भाषा नेकेरी पलाउ नाकी गोविन्दलाई जिम्मा मिल्यो यहीलाई चलाउ नाके सुदूरका 9 जिल्ला भरि सुने काइछन् डाको जन्म मात्रै पाछा भयो भाषा बुढो पाको राजनीतिको सीमा रेखा हार र जितको 4थो वर्ष पुरा भयो यही ढोका भिटको सुन्नाइरह्या श्रोता जन यहीको मिठो धोन गाएको छ सम्झेको छ तमरो त्यो गोन आजि व्यापक प्रचार होइजाऊ यही ढोका भिटको माया प्रेम रहि जाऊ तम सबै शीतको कार्यक्रम चलिरहिजाऊ यही मेरो नामना 4था वर्ष न्वार नको छ शुभ कामना विश्वभरि सुनिरहन्छ यहीको मिठो डाको बालबच्चाले नसुन्यालै सुन्या बुढो पाको बचाइ राखे डोटेलीको संस्कृति रे भाषा फाग डेउडा जन छाडे यही हो अभिलाषा कार्यक्रम चलिरहिजाऊ 100औं वर्षसम्म 78 मा चारपु राभ्या 74 मा जन्म
78मा चारपु राभ्या 74मा जन्म। मदन सिंह मडैजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा शुभकामना गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बसे हाम्रा सङ्गी मदन सिंह मडैजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन तै पछा थोक्काइ बेर स्याभी स्यालै गर्ला। बजे तैसे बेन स्टारला बजे तैसे बेन स्टार स्टारला ढोका भेट चलाइला ढोका भेट चलाई यही हमारी संस्कृति लाइला यही हमारी संस्कृति लाई तिलाइला भौतै गुण लगाइला भौतै गुण लगाई अपनी भाषा संस्कृतिला अपनी भाषा संस्कृति कृतिला देव पितर मणि हाल्याला देव पितर मणि हाल्या हमारी भाषा मौतारी होला हमारी भाषा मौतारी हो मौतारी होला तोल गई जणी हाल्याला तोल गई जणी हाल्या डाको लाया इज बाबालेला डाको लाया इज बाबाले मालेला आई झनाउ लौ भण्याला आई झनाउ लौ भण्या बोलौं जाने बढिया जनला बोलौं जाने बढिया जन जनला निकेरी हौ भण्याला निकेरी हौ भण्या जन बोल्या जड की बरेला जन बोल्या जड की बरे भरेला पितर दुखी हुननला पितर दुखी हुनन बुढा भई बस्याका थलला बुढा भई बस्याका थल थलला मनै मन रुननला मनै मन रुनन अंग्रेजी जन बोल्या बुद्धिउला अंग्रेजी जन बोल्या बुद्धिउ बुद्धिउला अपनी भाषा बोलाला अपनी भाषा बोलो हमारी भाषा संस्कृतिला हमारी भाषा संस्कृति कृतिला हराई झाली भोलाला हराई झाली भोलो बजोइर ये सेभेन स्टारला बजोइर ये सेभेन स्टार स्टारला ढोका भिट चलाएला ढोका भिट चलाए कभै सर्जक संस्कृति विदला कभै सर्जक संस्कृति विदला कभै गीत बजाएला कभै गीत बजाए बाँचिरहन हमारा चलनला बाँचिरहन हमारा चलन चलनला हाम्रो चाहना छला हाम्रो चाहना छ पाँचौं वर्षै ढोका भिटला पाँचौं वर्षै ढोका भिट भिटला शुभ कामना छला शुभ कामना छ
हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोका भिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। अध्यक्ष महेन्द्र प्रसाद पन्त, सचिव शंकर दत्त पन्तरे, पाटन नगरपालिका वडा नम्बर 2 सिलङ्गाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। सर्जक हरिराम पार्की हर्पल बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतका बेंगलुरु बठे। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरेबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। प्रधानाध्यापक विष्णुसिंह बोहरा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहरारी, केदार माध्यमिक विद्यालय बित्थडचिर गाउँपालिका 1 खुलमोरकी मौजौ बझाङ। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। लोकप्रिय डेउडा गायक मुरलीधर अवस्थी, सिगास गाउँपालिका 9 च्वागड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। हरिसिंह विष्ट, बाबा बनारसी टेडर्स, पाटन नगरपालिका 8 खोडपे 20 बजार बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। चर्चित डेउडा गायक रे सर्जक लक्ष्मीराम बिसी, पाटन नगरपालिका 3 गौडाली बैतडी। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरेबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। वडा अध्यक्ष फरेन्द्र सिंह विष्ट, वडा सचिव आनन्द सिंह महराले, पाटन नगरपालिका वडा नम्बर 3 गुजरकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोका भिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। अध्यक्ष राजेन्द्र सिंह विष्ट, सचिव वीरसिंह महतारी, पाटन नगरपालिका वडा नम्बर 6 पाटनकी मौजौ बैतडी। श्रोता संगी ए थोक्काई बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भिटमा आजकी बसाइमा तमै श्रोता संगीले पठाएका ढोका भिटका चौथा जरेम्या काज विशेषका शुभकामना सन्देशका गीती रचना वाचन गद्दार्यौं। डोटेली भाषाका कविता वाचन गद्दार्यौं। अब्यालु नगरीबर बाँकी संगीका चिठी पत्र वाचन गद्दातिर लाइक जनाउ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले हामीलाई शुभकामना 5औं वर्षौ शीर्षकमा तोटक छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनीहरा यी कवितालाई मै तोटक छन्दमा गाउने प्रयास गर्दौ। निसिग्या दिनलै तकदा तकदै सुरु भ्यो पचौं बरसै लगतै जनमी तुयता गुणी भई जगमा कविता गजलै रचना सगमा
माउलै बढी गई कति हो गुण यो बुझने अफनो मति हो रचना गरन्या भौतै छन् जो यी सबै जतिलै तमरी मऊ हो अफनी निकी हो रीति रे चलनै तुइले बचाई नदी ढलनै गौन्या छन् जो अफनी ढलमा सगुना ढुसका गजलै पलमा स्वर्णन्या जतिलै मगनै छन् ता एकै दिनलै नभुल्या जनता रचना रचन्या जतिलै गौन्या भौतै छन् जो चिनोलै पाउन्या मनको सुमनै तिमीमा चढी झौ नमुना जबलै झिकै बढी झौ अरप्या खुसी भई मोइले अब यो कामना शुभलौ तिमीमा सबयो कामना शुभलौ तिमीमा सबयो हरिप्रसाद जोशीजीलाई भोती भोती धन्यवाद दिया। ढोका भिटकी लेखा शुभकामना 5औं वर्षो शीर्षकमा तोटक छन्दमा भोती मिठो कविता लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका एक कविता पछा आजकी लेखा छाड्डी बाराका सङ्घीकी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबटे केशव मळै कृष्णजीले पठाया हो। उनले नौ चलौ नामना रैरौ शुभकामना भली शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरूलाई गीतलाई सुन। 74 साल मङ्सिरका 17 गते साँझ 7 स्टार रेडियोबाट आयो सबका माझ बोली भाषा संस्कृत तिरे रीति बचौँ नाके साहित्यका बाटा बठे सुदूर सजौँ नाके आफ्नी भाषा मौता रिको इज्जत राख्दा कि विकृतिरे विसङ्गति तस तसाई ढाक्दा के दारू गाड्यो एफएमले मेरी जन्म था त हौसलारे आशीर्वाद लिए सबको साथ ढोका भेटको जन्म भयो खोड्प्या बजारमा पछाण बनायो आफ्नो लाखौं हजारमा गीत गजल कविता सबै आफ्नी भाषामा सुदूर छाडी देश विदेश पुगाउने आशामा फुली रे मखमली बने सबका घर दैला परम्परा संस्कृतिका जडा हाले गैला केला कि झै थुमडी भे दुबाई जसी झाल घनकी रौ तोतेरो डाको पहाड डले माल सगर माथा जसो उच्चो समुद्र है गहिरो धरती सूर्य रनासम्म काहीँ न पढौ पहिरो यो तेरो चालेको पाइलो जोगौँ जुग जिरौ इसोई गरी श्रोता सबले माया प्रेम दिरौ तेराई लाग्दा हाम्री भाषा सबले सुन्न पायो कति आफ्ना गाउँघरका कोरा भुन्न पायो कतिले आफ्नी भाषा इसै बोल्न सिक्यो कतिले मनका दुःख याइमा खोल्न सिक्यो कति नौला सर्जकले लेख्द्या मौका पायो साहित्यमा पहिलो पाइला टेक्द्या मौका पायो नचिन्याका नजानेका कतिलाई चिनाई कैयौँ कि उब्यान्द लागि विकृति घिनाए हजारौँ कि कलम चले तेराई लाग्दा आज इसै गरी चलौ सधैँ एक छत्र यो राज कतिले सम्मान पायो साहित्यकी थली जेजा गिरे वर्षौं वर्ष शुभका मना भली जेजा गिरे वर्षौं वर्ष
शुभकामना भले। केशव मणि कृष्णजीलाई भौती भौती धन्यवाद दिए। ढोका बिटकी लेखा नौ चलौ नामना रहिरहु शुभकामना भोलि शीर्षकमा उनले भौती मिठा गीत लेखी पठाइरहेको थियो। भौती भौती धन्यवाद दिए। बैतडी सोरनया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरमा कामकाज गद्दे हमारा संगी केशव मणि कृष्णजीका गीतसितै आज की लेखा मूल्य तम्बठे छुट्टीभर जनपड्डे बेला भई हो। इज्यासम्म तमुनले ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भिटकी तिरहै झिक्की झिक्की धन्यवाद दिया। तसरी ढोका भिटका चौथा जरम्या काज विशेषका शुभकामना सन्देश सहितका गीती रचना लेखी पठाइदिया। तम सबै संगीलाई ढोका भिटकी तिरहै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसेर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका संगी डमर बाबु बोहरालाई भौती भौती धन्यवाद दिएर जानजानी भारत तमारा माझमा गायक महेश कुमार औजीले गाएको यो भौती मिठो छले गीत छाडेर आजकी लेखा बणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम बणे निकिर खाया निकिर सिया निका सुइन होइजोन लौपै नमस्कार। ओ छमछमा नाचिदे दादा मिलाइदे पैतली बजिग्यो छ लिया बाजो सजिरहेछ डोली ओ सजिरहेछ डोली बाचिर्या मरु हर्या आजका बेला बेली ओ आजका बेला बेली बाचिर्या मरु हर्या आजका बेला बेली ए ब्यूटीफुल बेली बेलो त हैंडसम छलिया बजामा हो नाचा समा समा छलिया बजामा हो नाचा समा समा ब्यूटीफुल बेली बेलो त हैंडसम छलिया बजामा हो नाचा समा समा छलिया बजामा हो नाचा समा समा मेरा सुदूर पश्चिम का रमाइला चौबारा आउन रोन सबैका घर ईशा काज बारा ओ ईशा काज बारा आउन रोन सबैका घर ईशा काज बारा ए लगली नजर सुहालै हल्का जर कोटीको ए लगली नजर सुहालै हल्का जर कोटीको ए रुबसी अनार तेरी तेरै नचानीको ए रुबसी अनार तेरी तेरै नचानीको सुवाकी अनाराया खामा बसी गए सुवाकी अनाराया खामा बसी गए पिरती गसी गए मुसुका हंसी गए पिरती गसी गए मुसुका हंसी गए सुवाकी अनाराया खामा बसी गए सुवाकी अनाराया
कोठामा बसे गए। हमलाई आउला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। जर्म्या काचका शुभकामना गीत बठे आज। जर्म्या काचका शुभकामना गीत बठे आज। सोणी राख्या थोक्काई बेरमा लगाउन्याहु माझ। सोणी राख्या थोक्काई बेरमा लगाउन्याहु माझ। नमस्कार रे भोती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम